हेल्थ एट होम मात्रै होइन द वर्ल्ड ले चाहिँ यसलाई क्राइसिसको रूपमा हेरिरहेछ होइन हेल्थ केयर भनेको एकदम त्यो बोर्डर लाइन कुरा हो क्या तपाईँले अब बिजनेस भन्दा नि हुन्छ सर्भिस भन्दा नि हुन्छ काठमाडौँको प्राइभेट हस्पिटलहरूले सबैको चिठी छाम्छ हाम्रो नेपाल कोरिया हस्पिटलमा 2-3टा मेसिन छ टिचिङमा छ अरूतिर मागेको छ नि दिन सकेको छैन किनभने सबैलाई चाहिएको छ खास कन्सेप्चुअल रिइन्जिनियरिङ हो यो चाहिँ सो हेल्थ केयर सिस्टम कस्तो हुन्छ भन्ने कुरामा एउटा सीमित दायराबाट मात्रै सोच्ने जुन एउटा फ्रेमवर्क छ हस्पिटलको त्यसलाई अलिकति हामीले सहज बनाइदिन खोज्या हेल्थ एट होम होस् नेपाल भेन्टिलेटर सर्भिस होस् चितवनमा पनि थियो सो बेला बेलामा अब अरू सहरबाट नि आउँछ तर हामी चाहिँ दिल्लीमा हाम्रो एक बेलामा चाहिँ अलिकति एक्जिस्टेन्स थियो हामी इन्डोनेसियासम्म पनि हामीले चाहिँ खोलेकै हो इन्डोनेसियामा पनि Namaskar, I'm Nikita Gautam. Welcome to Rise Up Sunday powered by Coffee Baby. Today we have a very special guest in our program. He is a doctor, he is a social entrepreneur and an activist as well. Talking about his recent initiation, he has started much needed Nepal Ventilator Bank. Talking about his initiation back in 2009, 11 years ago, he started Health at Home, which is the first home-based healthcare service in Nepal as well as in South Asia. So today we have Dr. Vishal Dhakal, founder of Health at Home. Welcome, sir. Thank you. सर जस्तै अब हामीले अहिलेकै सिचुएसनको बारेमा कुरा गर्नुपर्दा एज अ मेडिकल प्र्याक्टिसनर चाहिँ हेल्थ एट होमले चाहिँ अब अहिले यो कोभिड-19 को सिचुएसनलाई कसरी हेरिरहेको छ कसरी ह्यान्डल गरिरहेको छ अब हेल्थ एट होम मात्रै होइन द वर्ल्ड ले चाहिँ यसलाई क्राइसिसको रूपमा हेरिरहेछ होइन अनि हामी पनि अब संसारमै छौँ त्यसले गर्दाखेरि हेल्थ एट होम पनि क्राइसिसबाटै गुज्रिरहेछ सम्पूर्ण सेवाको फ्रेमवर्क नै पजमा छ होइन किनभने हाम्रो मान्छे गएर घरमा हेर्ने भर्ने बिरामीलाई स्याहार गर्ने अब डिफिकल्ट भएको मान्छेहरूले हामीलाई सर्भिस लिने हो त्यस्तोमा अहिले क्राइसिस एकदमै बढी छ स्पेसली होम हेल्थ केयरमा त अब यो कस्तो सेपमा हुन्छ भन्ने नै छैन मान्छे पठाउने काम गराउने अब माली ड्राइभर गार्डनर सेक्युरिटी स्टाफ नर्स यो सबै कुराहरूको एक किसिमको अथवा केयररहरूको एउटा मार्केट चाहिँ जहिले पनि हुन्छ तर कुन फ्रेमवर्कमा हुन्छ भने अब क्यारियर भएर घरमा गएर हेरेको बिरामीलाई सार्ने डर कतिको छ भने र यङ मान्छे हुने भएकोले त्यो 90 वर्षको 80 वर्षको मान्छेलाई सार्ने चाहिँ एकदमै त्रास भएकोले हेल्थ एट होमको काम त्यो साइडको चाहिँ पद छ हैन तर हामीले काम चाहिँ छोडेका छैनौँ सो सर्टेन एडजस्टमेन्टहरू अब तर त्यो इन्डस्ट्री स्ट्यान्डर्डाइजेसन चाहिँ भएको छैन त्यो बाटो पुरानो भयो सो पोस्ट कोभिडमा हेल्थ एट होम कस्तो हुन्छ भन्ने कुराको क्लियर स्ट्रक्चर चाहिँ आएको छैन किनभने कोभिडै सकेको छैन होइन सो हामी कोभिडको त्यो वेभमै छौँ अहिले तर कोभिडमा सर्भाइभ गरेको छ कि छैन अथवा एज अ हेल्थ केयर अब बिट्स एन्ड पिसेसमा अब आइ एम मोर फोकस अन च्यारिटी अहिले चाहिँ खास अब यो फर लास्ट 6 months मेरो विभिन्न च्यारिटी इनिसिएटिभहरू जस्तो हेल्थ केयर भनेको एकदम त्यो बोर्डर लाइन कुरा हो क्या तपाईँले अब बिजनेस भन्दा नि हुन्छ सर्भिस भन्दा नि हुन्छ तर म चाहिँ सोसल एन्टरप्रेन्योर भएकोले मैले गर्ने प्रोजेक्ट्सहरू चाहिँ अब हेल्थ एट होम नै भए पनि अहिले चाहिँ अब हाम्रो केयरहरू चलिरहेछ सर्टेन एडजस्टमेन्टका साथमा तर हामीले नयाँ कोभिड फोकस सर्भिसेसहरू पनि ल्याछौँ जहाँ चाहिँ हामीले होम आइसोलेसन या टेस्टहरू अब त्यो पिसिआर गर्नलाई पनि अब गभर्मेन्टको क्लियर डिक्लेरेसन छैन तर इन्डस्ट्रीमा गएर पिसिआरहरू गर्ने टाकाटुको अलिअलि गरिरहेछौँ भनेपछि हाम्रो अब हामीले स्टाफै केही नभए पनि 70% ले अफ गर्यौँ 25 देखि 30 जनालाई हामीले वी निड टु लेट देम गो so massive downsizing we downsized our spaces so हामीले पनि एकदम हिट चाहिँ खाएको छ हाम्रो अब इन्भेस्टमेन्ट रेज भएको छ इन्भेस्टमेन्ट त्यहाँनिर अड्किया छ सो हाम्रो इट्स नट इजी टाइम अहिलेलाई अब यो कति दिन चल्छ अब हामी कहिलेसम्म नर्मलमा फर्किन्छौँ 2021 को
स्टार्टसम्म भ्याक्सिन हुन्छ कि हुँदैन, भ्याक्सिन भयो भने कति इम्प्याक्ट हुन्छ। अब यदि त्यो स्ट्याटस चेन्ज भएन र मान्छेले क्यारी गरेर, स्पेसली यङ मान्छेले क्यारी गरेर बुढाबुढीलाई इन्फेक्ट गरेर बुढाबुढी बित्ने भयो भने त त्यो त इलाज गर्ने प्रोसेस त हुँदैन। सो हेल्थ केयर, यो स्पेसली होम हेल्थ केयर चाहिँ इज अ भेरी डिफिकल्ट मोडल अब अहिलेलाई। तर अब चाहिँ हामीले ट्रान्सफर्मेसन चाहिँ कोभिड सेन्ट्रिसिटीमा जाँदैछौँ। हामी कोभिडको पोजिटिभ बिरामीहरू, अघि तपाईँले हेर्नु पनि भयो होला, पोजिटिभको बिरामीहरू हेरिरहेको छु मैले। अनि कोभिडको नै कार्यक्रमहरू मात्रै चलाइरहेको छ हेल्थ एटमले, तर सानो छ। जस्तै अब टेलिहेल्थ, टेलिसपोर्ट, अनि बिरामीहरूलाई अब ज्वरो आइरहेको हुन्छ, राति राति अप्ठ्यारो भइरहेको हुन्छ। सो धेरै कुरा छ त्यसमा। सो कोभिडकै प्रोग्राम चाहिँ हेल्थ एटमले चलाइरहेको छ अहिले। ओके, जस्तै तपाईले गर्नुभएको इनिसिएसन चाहिँ नेपाल भेन्टिलेटर ब्याङ्क भनेर छ। अनि टार्गेट चाहिँ अब 1000 भेन्टिलेटर्स टु द निडी हस्पिटल्स इन 100 डेज भनेर भन्नुभएको छ। यसको चाहिँ कसरी काम भइरहेछ, के भइरहेछ? अब यो कोभिड भरि नै आई थिङ्क लकडाउनको फर्स्ट डेमा हामीले अलरेडी एनसेलको कल सेन्टरहरू चलाइरहेको थियौँ हो। त्यसपछि तपाईँले त आर्टिकल पनि गर्नुभएको छ होइन। सो त्यो इभोल्युसनमा आई थिङ्क यु डिड आर्टिकल वेन वी जस्ट स्टार्टेड भेन्टिलेटर ब्याङ्क, राइट? सो त्यो 120 दिन पहिले हो होइन, 100 दिन त कटिसक्यो। सो 100 दिनमा 1000वटा भेन्टिलेटर भनेर चाहिँ त्यतिखेर हामीले, र मेरो को फाउन्डिङ टिममा हुनुहुन्छ 5 जना, उहाँहरूले रियलाइजलाई मैले भने आइडिया पिच गरेँ, अनि उहाँहरूले त्यसलाई इन्डोर्स गरेर एक किसिमको त्यसलाई उतारेको हो। त्यसमा हामीले चाहिँ कुरा गर्दाखेरि त्यतिखेर हामीलाई क्राइसिस हुनसक्छ भन्ने कुराको हाम्रो चाहिँ एजम्सन थियो। सो त्यो एजम्सनलाई एक्टिभिजमको एङ्गलबाट 100 डेमा 1000 भयो भने नेपालीहरूलाई कम्फर्टेबल हुन्छ र पब्लिक हस्पिटलको हेल्थ केयर सिस्टममा इन्फोर्समेन्ट पुग्छ भन्ने हाम्रो नम्बर हो। तर एक्टिभिजमको स्लोगन र रियालिटीमा त फरक छ। र सामानको तपाईँले मौजा त्यसको कस्ट हेर्नुभयो भने 1000वटा भेन्टिलेटर बोथ इन्भेजिभ नन इन्भेजिभको कस्ट तपाईँको झन्डै चाहिँ 1 अर्ब पर्छ होइन। सो एम्बिसन वाइज यो सुपर बिग हो। तर आजको दिनमा हामीले 60वटा मेसिन एक्वायर गरिसक्यौँ। सो 60वटा मेसिन चाहिँ हामी इन्कर्पोरेट भएको 60 दिनमा 60वटा मेसिन छ भनेको हरेक दिन एउटा मेसिन हामीले लिइरहेछौँ होइन, जेनेरेट गरेका छौँ। सो नेपाल भेन्टिलेटर ब्याङ्क या सर्भिसेस भनेर इन्कर्पोरेट भएको छ। यो चाहिँ भेन्टिलेटरहरूलाई जम्मा गर्ने या किन्ने, अनि त्यो भेन्टिलेटरहरूलाई चाहिएको अस्पतालहरूमा दिने, तर लिजमा दिने भनेको उनीहरूलाई चाहिँ रेन्टल दिने, जस्तो ट्याक्सी सर्भिस हो। सो ट्याक्सी चढ्नको लागि गाडी नै किन्नु पर्दैन नि त। सो ट्याक्सी छ भनेको मतलब सेयर्ड इकोनोमी भनेको चाहिँ त्यो अर्थतन्त्र चलाउने एउटा मोडल हो। जस्तो उबरहरू छ, एयरबिएनबी। सो ग्यादर गर्ने अनि त्यो चाहिएको ठाउँ मात्रै चलाउने गर्न पायो भने रिसोर्सेस अप्टिमाइज हुन्छ, युटिलाइज हुन्छ भन्ने चाहिँ हाम्रो टिमको बुझाइ हो। सो त्यसमा चाहिँ हामीले पब्लिक सेक्टरलाई, कम्युनिटी हस्पिटललाई र प्राइभेट हस्पिटललाई 3टा क्याटेगोरीमा हामी लिजिङ गर्छौँ। हाम्रो गोल चाहिँ पब्लिक हस्पिटल जस्तो वीर हस्पिटलमा पनि क्रिटिकल केयरमा भेन्टिलेट गर्नु पर्यो भने अथवा टिचिङ हस्पिटलमा 1500 पर्छ। त हामीले मसिन चाहिँ 5000 रुपियाँमा उपलब्ध गराउँछौँ, जुन चाहिँ सबभन्दा क्रिटिकल छ। सो भनेपछि पब्लिकमा उसलाई चाहिँ अस्पतालमा चाहियो भने तुरुन्त हामीसँग झिकाउन पाउने भयो क्या, अनि हप्ता दिन 15 दिन चलाएर फिर्ता गर्न पाउने भयो। भनेपछि उहाँहरूले बिरामीलाई ल तिमी जाऊ भनेर भन्नु परेन। भनेपछि 1000 भेन्टिलेटर 100 डे इज स्लोगन। रियालिटी अफ भेन्टिलेटर ब्याङ्क इज अपरेसनल। आजको दिनमा हामीले प्रदेश 2मा सबभन्दा पहिलो डिस्प्याच गरेको वीरगञ्जमा महामारी एकदमै भयावह छ। सो त्यहाँ हामीले 6वटा मेसिन दियौँ। जनकपुरमा हामीले 2-3टा दियौँ। तपाईँको टिचिङ हस्पिटलमा 3-4वटा गएको छ। टिचिङ हस्पिटल अब टेकु हस्पिटल, तपाईँको अरू हस्पिटलहरू सबैले मागेका छन्। अहिले भर्खरै पनि म यहाँबाट हेरिरहेको छु त्यो टेक्समा हाम्रो भैरवामा 2टा मेसिन गयो भीम हस्पिटलमा। भनेपछि हाम्रो प्रोजेक्टको इम्प्याक्ट चाहिँ आयो क्या। सो हामीले गभर्मेन्टले गरेको कुरामा सामान चाहिन्छ, हुँदैन, प्रोक्युरमेन्ट प्रोसेस गाह्रो हुनसक्छ, गभर्मेन्टलाई सपोर्ट चाहिन्छ भनेर एउटा सिभिक
अन्डरस्ट्यान्डिङमा वी मुभड अन एन्ड वी हेभ बिन एबल टु प्रुभ इट अनि अब हामीले प्रुभ गर्न सक्यौँ हामीले यो चाहिन्छ भन्ने कुरालाई हामीले अब चाहियो त्यही भएर त फोन आउँछ होइन सो आजको दिनमा हामीसँग मजदार चाहिँ 60वटा मेसिनको छ हामीले त्यो डिप्लोय गरिसकेका छौँ सबै डिप्लोय भइसकेका छ हाम्रो लोकल च्याप्टर्सहरू आउँदैछ इन्ट्रेस्टिङ अब तपाईँलाई पहिले थाहा हुने हिजो मात्रै हामीले चितवनको लागि चाहिँ कन्फर्म गऱ्यौँ पोखरामा कन्फर्म गरेको छ सो प्रदेश नम्बर 2 मा कन्फर्म गरेको छ सानो पाइला भन्ने चाहिँ सामाजिक संस्था छ उसले कोलाबोरेट गरिरहेको छ सो हाम्रो कोलाबोरेटिङ अर्गनाइजेसनहरू सोसल एन्टरप्राइजको मोडलहरू सोसल रिइन्जिनियरिङ भनौँ होइन मेसिन किनेर राखिदियो भने काम हुन्छ भन्ने कुरालाई चाहिँ हामीले नेपाल भेन्टिलेटर ब्याङ्कबाट चाहिँ हामीले नयाँ कन्सेप्टलाई फेरि उतार्न सकेका छौँ So it's running, it's functional, it is helping people. आजको दिनमा नेपाल भेन्टिलेटर ब्याङ्कको मसिनले मान्छेलाई सास दिइरहेको छ ओके जस्तै यो कस्तो डिमान्ड चाहिँ तपाईँले काठमाडौँकै हस्पिटल्सहरूबाट मात्र आइरहेछ कि बाहिर कसरी कोलाबोरेट गरिरहनु भएको छ अब लोकल च्याप्टर्सहरू पनि भन्नुभयो होइन त्यो त हाम्रो फ्रेमवर्क हो हामीले लाइक त्यहाँ लोकल युथहरूसँगको कोलाबोरेसन्सहरू बढाइरहेछौँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो कुरा भइरहेछ ओके सबैको आफ्नो क्यापासिटी नहोला तर तपाईँलाई भन्दाखेरि नेपाल काठमाडौँको प्राइभेट हस्पिटलहरूले सबैको चिठी छ हामीसँग हाम्रो नेपाल कोरिया हस्पिटलमा 2-3टा मेसिन छ टिचिङमा छ अरूतिर मागेको छ नि दिन सकेको छैन किनभने सबैलाई चाहिएको छ अल्का ग्रान्डे ह्याम्समा छ हाम्रो मेसिन एउटा अर्को माग्नु भएको छ दिन सकेको छैन सो हामीले डिप्लोयमेन्टको लागि त्यो एउटा यो रिइन्जिनियरिङ हो क्या खास कन्सेप्चुअल रिइन्जिनियरिङ हो यो चाहिँ सो हेल्थ केयर सिस्टम कस्तो हुन्छ भन्ने कुरामा एउटा सीमित दायराबाट मात्रै सोच्ने जुन एउटा फ्रेमवर्क छ हस्पिटलको त्यसलाई अलिकति हामीले सहज बनाइदिन खोज्यौँ हेल्थ एट होम होस् नेपाल भेन्टिलेटर सर्भिस होस् टेलिफोनको ट्राइजिङ होस् सो रिइन्फोर्स सोसाइटीमा त्यस्तो किसिमको आइडियाहरू कहिलेकाहीँ चाहिँ जरुरी हुन्छ सो हामीले चाहिँ त्यो कुरालाई वी ट्राई इट एन्ड I mean, I'm lucky that some of the ideas are helping. Right? It's not like successful, but it's helping. जस्तै तपाईँहरू कसरी यो प्रोसेस कसरी स्टार्ट भयो कसरी गरिरहनु भएको छ यो भेन्टिलेटर्सहरू मगाउने बाहिरबाट कसरी यो स्ट्यान्डर्ड प्रोक्योरमेन्ट प्रोसेस हो मेसिन कसैले फ्रीमा दिँदैन फ्रीमा दिएको मेसिन कसैको चलेको छैन होइन किनभने ल्याएर दिएपछि त्यसको भ्यालु हुँदैन हामीले आफैले पैसा जम्मा गऱ्यौँ पहिले होइन हामी फाउन्डर्सहरूले नै हाम्रो बानी के छ भने संस्था क्रिएट गर्ने अनि गएर डोनेसन माग्ने सो हामीले हाम्रो कमिटमेन्ट हामीले 35वटा मेसिन त हामीले इन्टरनली रेज गरेर गरिदिउँ होइन अनि ब्याङ्क लोनहरू पनि छ सो हामीले मेसिन ब्रान्ड न्यू ल्यायो सबै कुनै पनि तपाईँको चाहिँ डोनेसनबाट आएको छैन सो हामीले नेपालीले मागेरै मात्रै गर्न सक्छ भन्ने कुरालाई पनि रिडिफाइन गरे हो लाइक माग्नै पर्छ भन्ने कुरालाई पनि हुँदैन भने हो होइन र हामी सक्छौँ भने हो क्या सो त्यो कुरा भने चाहिँ इट्स लाइक when you think it is possible or not, I say it's possible, but you need to re-engineer it. Like तपाईँको डोनेसनको प्रोसेस भन्नुहोस् तपाईँको इन्स्टिट्युसनल फ्रेमवर्क भन्नुहोस् डोनेसन दिने पनि खुला हुनु पर्यो इन्स्टिट्युसनले तिर्ने पनि खुला हुनु पर्यो अनि बल्ल सिस्टम बन्छ क्या लिने मात्रै भयो भने त संस्था बन्दैन सो पब्लिक हस्पिटलहरूले पनि तिर्ने संस्कार बनाउनु कसरी गर्छ उसले आफ्नो सोसाइटीमा जस्तो जनकपुरमा एकदम इन्ट्रेस्टिङ स्टोरी भयो मान्छेहरू एकदम स्केप्टिकल हुन्छन् तर जनकपुरमा त्यहाँ एकदमै राम्रो युवाहरूले चलाएको संस्था रहेछ क्लोथ ब्याङ्क भन्ने उनीहरूले होम आइसोलेसन सायद नेपालमा वान अफ द बेस्ट गरेका छन् सो मेरो भनाइ के भने त्यहाँनिर उनीहरूले के भने हामी पैसा तिर्छौँ सर होइन पैसा तिरेर के गरे पब्लिक हस्पिटल लगेर राखे अब त्यो प्रादेशिक फोकल हस्पिटल भनेको तपाईँको चाहिँ जनकपुरको मात्रै भेन्टिलेटर छ सो त्यो भेन्टिलेटर ब्याङ्कले डिप्लोयमेन्टमा हामी रिसोर्स लिन्छौँ अपरेसनल कस्ट हुन्छ जस्तो ब्लड ब्याङ्कमा गयो भने तपाईँको प्याकेटको खर्च टेस्टको खर्च लाग्छ नि त सो 500-600 रुपियाँ कति छ होइन त्यो अपरेसनल इन्स्टिट्युसनल कस्ट हो द्याट्स नट फर मसिन वी आर चार्जिङ सो मसिन भइसकेपछि तपाईँको लजिस्टिक खर्च लाग्छ मेन्टेनेन्स लाग्छ इन्जिनियर राख्नु पर्यो ट्रेनिङ दिनु पर्यो सामान ल्याउनु पर्यो होइन विभिन्न छ नि त मेसिन हो नि त सो त्यो कुरालाई चाहिँ मेन्टेनेन्स अपरेसनल कस्ट भनेर हामीले सर्टन राखेको हुन्छ त्यसको लागि मात्रै हामीले प्राइस राखे सो द्याट्स डिप्लोयमेन्ट कस्ट तर त्यो सँगसँगै हाम्रो चाहिँ यतातिर हामीले सामान जोड गऱ्यौँ जसरी अनि फन्ड रेजिङ गरिरहेछौँ हामीले जस्तो अब
इन्स्टिट्युसन्सहरूले कर्पोरेट हाउसेसहरूले बिजनेसेसहरूले इन्डिभिजुअल्सहरूले हाउसवाइफ्सहरूले रिटायर्ड्सहरूले सबैले दिएको छ विदेशबाट देशबाट अब जसले थाहा पाएको छन् पिपल हेभ बिन भेरी भेरी सपोर्टिभ एन्ड वी बिन एबल टु रेज 60 lakhs होइन अनि वी हेभ बिन एबल टु प्रोक्योर सामान वर्थ 5 crore वी हेभ 60 machines in 60 days वी आर बाइङ 1 machine every day होइन सो त्यो भनेको चाहिँ it's helping people right? It's nothing to do with how you mobilize that resource, how you re-engineer that economy is a math. So we have a great team. Our president from a corporate house, Lakshmi Group को director हुनुहुन्छ हाम्रो पूर्व अर्थ सचिव चाहिँ हाम्रो गार्जियन जस्तो हुनुहुन्छ रामेश्वर खनाल सर हुनुहुन्छ त्यसपछि हाम्रो दिपेन्द्र चौलागाई हुनुहुन्छ सुभाष आचार्य प्रोफेसर हुनुहुन्छ हाम्रो सर यहाँ टिचिङ हस्पिटलको क्रिटिकल केयरको हेड हो उहाँ नेपालको प्रोमिनेन्ट क्रिटिकल केयरको लिडर हो सो हामीसँग त्यो डाइभर्स टिम छ के लाइक हु गिभ लट अफ इनपुट एन्ड देन वी आर नट लुकिङ एट प्रफिट साइड अफ इट वी वान्ट टु जस्ट क्रिएट एन इम्प्याक्ट होइन एन्ड बी देयर फर वाट वी सुड बी राइट सो त्यस्तो खालको चाहिँ स्टोरी हो नेपाल भेन्टिलेटर ब्याङ्क अहिले चाहिँ यो टाइममा प्रोभाब्ली हामीले चाहिँ होप भन्छ नि लाइक सबै कुरा चाहिँ अब 60वटा मेसिन हामीले यतिकै ल्याएर दिँदाखेरि चाहिँ people are happy people are like people always you invited me I mean we are talking in interview so it's a good thing society is very good जस्तै अब कुनै हस्पिटललाई चाहिँ यो भेन्टिलेटर चाहियो भने चाहिँ जस्तै कति दिनमा यो प्रोसेस जान्छ It's good question but difficult answer good question आज बिहान पनि मेरो साथीको अस्पताल छ जनकपुरमा उले कोभिड सेन्टर हस्पिटल बनाउँछु सामान पठाइदियो अनि सामान पठाइदिए अब सामानै छैन के पठाउने अब सामान सकिसक्यो अब आएको जति सबै अब सकिसक्यो अब हामीले के भन्छौँ भने अब सामानहरू हामी इन्स्टिट्युसनल भयो अब मेरो साथी तेरो साथी यो त्यो भन्ने हुँदैन कि there is process of a queue you should apply and the one which is not using we will pull it होइन and we'll give it to someone who's asking for it होइन सो हामी कहाँको त्यो प्रोसेस अझ स्ट्रिमलाइन भइसकेको छैन सो तपाईँले त्यो सर्ट टर्म सफलिङहरू हुन्छ नि जस्तो अब चितवनको एरियामा सर्टेन ग्रुप विल बी रनिङ इट एउटा इन्स्टिट्युट ब्लड ब्याङ्क जस्तै जसलाई चाहिन्छ त्यसलाई जान्छ क्या चल्या छैन भनेदेखि थाहा भयो भने त्यो चाहिँ लाइक युज टाइमहरू हामीलाई थाहा हुन्छ कि हाम्रो इन्जिनियर हुन्छ लोकल टिम हुन्छ हेर्छ होइन सो त्यो मसिनको डिप्लोइमेन्टलाई वी विल बी रेगुलेटिङ के अक्रस द्याट होल टेरिटोरी त्यो क्यू सिस्टम छ सामान चाहियो भने चिठी लेख्नुपर्छ अनि हाम्रो बोर्डमा जान्छ अनि हामी क्वान्टिफाई गर्छौँ त्यो ठाउँको इन्फ्रास्ट्रक्चर ह्युमन रिसोर्स ट्रेनिङ क्यापासिटी and necessity without like random हुँदैन जस्तो त्यसले कतिको फरक पार्ला त इमर्जेन्सी केसेसहरुमा होइन see we just go into emergency right there's a lot of thing that has to be अब त्यो गभर्नमेन्टको हस्पिटलमा अब भनौँ पाल्पा हस्पिटलमा 5वटा मेसिन छ फोन आएको थियो सरले भन्नुभयो कि त्यहाँनेरि 4वटा बिग्रिएको छ एउटा मात्रै छ सो उनीहरूलाई त्यो 5वटा पनि 4वटा बनाउनुन्जेल त सपोर्ट चाहियो नि त होइन त्यो उनीहरूले लान सक्छ 15 दिन 1 महिना जति समय लाग्छ सामान आएन होला के भयो सो त्यो किसिमको एउटा चाहिँ कन्टिन्जेन्सी प्लान हो क्या यो भनेको इमर्जेन्सी युजेसमा मात्रै होइन इमर्जेन्सी पनि दिन्छौँ हामी जस्तो टिचिङमा अस्ति लास्ट विक त भयो नि अब स्याटरडे सन्डे होइन सो आइम वर्किङ एभ्री डे इट्स लाइक इट्स बिजी होइन सो एट टाइम्स यु फिल एक्जस्टेड टिचिङ हस्पिटल चाहियो तुरुन्तै उहाँहरूले चाहिँ भन्नुभयो अब हामीले दिन सक्यौँ किनभने हामीलाई थाहा छ त्यहाँनिर मान्छेलाई चाहिएको छ मेसिन बिग्रेछ सो त्यो इमर्जेन्सी युजेसको हाम्रो प्लान छ हामी गर्छौँ पनि हाम्रो फिल्ड हस्पिटल अथवा डिजास्टर हस्पिटल्सहरू सेटअप गर्दाखेरि चाहिने सामानहरू हामी दिन सक्छौँ स्पेसली क्रिटिकल केयरको लागि नै हुन्छ तर यो जुन इमर्जेन्सी युजेसलाई रिडिफाइन गर्नुपर्छ अक्सिजन नभएको ठाउँमा इमर्जेन्सी भयो भनेर लान त पाइएन सो मेसिनको युजेसको कन्फर्मेसन भएको ठाउँमा हाम्रो एमओयू भएको ठाउँमा हाम्रो कन्फिडेन्स जस्तो टिचिङसँग हाम्रो एमओयू छ ह्याम्ससँग हाम्रो एमओयू छ सो यस्ता अस्पतालहरू जसले चाहिँ हामीसँग एमओयू गरेका छन् संस्थागत रूपले रिलेसन राख्छन् उनीहरूसँग एउटा किसिमको चाहिँ कन्फिडेन्स हुन्छ सामान लगेर चलाउन सक्छन् या हामीले पहिले नै हेरेका छौँ सो त्यो किसिमको संस्थागत आउटलुक हुनुपर्छ भन्ने चाहिँ हाम्रो बोर्डको एउटा भ्याल्यु हो क्या त्यो चाहिँ सो वी काइन्ड अफ डिसिप्लिन लाइक वी क्रिएटेड इट नाउ पिपल हेभ टु बी वेल डिसिप्लिन वेन दे आस्क सिक एन्ड टेक इट एन्ड रिटर्न हो वी क्रिएटेड आई मिन लाइक वी क्रिएटेड लाइक आज 60
मसिन भनेको झन्डै 6 करोडको सामान हो भने त्यो सामानहरूको चाहिँ भ्यालु त हामीले क्रिएट गर्दै हो नि त। अब सामान युज गर्नलाई पनि त एउटा रिलेसन एउटा रेस्पेक्ट हुनु पर्यो नि, अनि यतिकै सामान चाहियो भनेर त लान पाइएन। सो वी काइन्ड अफ क्रिएट द्याट होल प्रोसेसमा लागेका छौँ। ओके, जस्तै अब अहिलेको यो गभर्मेन्टको रेस्पोन्स अहिलेको सिचुएसनमा एज अ भनौँ न हेल्थ प्र्याक्टिसनर लङ टाइम भइसक्यो तपाईँले हेल्थ सेक्टरमा काम गर्नुभएको, कस्तो लागिरहेछ तपाईँलाई? इज दिस द राइट वे अर इज द रङ वे? कस्तो छ, के पुगेको छैन, कसरी गर्न सकिन्छ? पब्लिक हेल्थको इम्प्याक्ट वाइज चाहिँ उहाँहरूले कोसिस गरेको ठिक छ। ओके, होइन, गभर्मेन्टले गर्न सक्ने नेपालको जस्तो परिस्थितिमा भनेर भन्नुभन्दा पनि उहाँहरूले केही कुराहरू चाहिँ राम्रो भएको छ। जस्तो लकडाउन पहिलेको हुँदाखेरि लकडाउन खोल्दाखेरिको प्रिपेरेसन चाहिँ कमजोर थियो कि भन्ने हो। तर त्यो कमजोरी चाहिँ सेन्ट्रल गभर्मेन्टले या फेडरल गभर्मेन्टले मात्रै होइन, हाम्रो जनस्वास्थ्यको ढाँचा र स्ट्रक्चरले डिटरमाइन गर्ने कुरा हो र हाम्रो क्यापासिटी कहाँ थियो भन्दै। सो ग्लोबली हेल्थ केयर कोल्याप्स हुँदै यहाँ मात्रै होइन। सो कोल्याप्स भएको कुरामा हामी यसरी रिइन्फोर्स गर्छौँ भन्दाखेरि त्यो हुँदैन, त्यो एक दिनमा रिइन्जिनियरिङ हुँदैन। सो त्यो कुरा चाहिँ उहाँहरूलाई मात्रै दोष दिने भन्ने कुरा चाहिँ एउटा चाहिँ इट्स लाइक हुन्छ नि, लाइक अब आई हेभ अ पोलिटिकल भ्यान्डेटा अथवा आई वान्ट लाइक हुन्छ नि आई वान्ट टु अचिभ। नो, उहाँहरूले गरेको फ्रम अ गभर्मेन्ट पर्सपेक्टिभ इज गुड, सिभिक बडीहरूले गरेको काम पनि गुड। तर यो क्राइसिस नै यस्तै छ, यो जे लिएर बसिरहन्छ, यसले गाँच्छ, यसले ढलाउँछ, परिवारभित्र छिर्छ। अब अहिले त्यस्तो अवस्था छ काठमाडौँमा। सो अहिले विस्फोट हुन अझै बाँकी छ। सो त्यतिखेर गभर्मेन्टले कस्तो गर्छ भने गभर्मेन्टले गरेको कुरालाई डिरेक्टली ब्लन्टली लाइक इट्स रङ भन्न सजिलो छ क्या, तर वाट इज रङ भन्न गाह्रो छ क्या। किनभने जो मान्छेले रङ भनेर भन्छ त्यो पनि भन्नको लागि चाहिँ उसँग त्यो पूर्वाधार छ कि छैन भन्ने हो क्या। सो आजको दिनमा नम्बर अफ टेस्ट हेर्नुभयो भने हामी ग्लोबल पर्फर्मिङ इन्डेक्सेसहरूमा राम्रो मध्ये पर्छौँ। हाम्रो रिकभरी रेट ठिकै छ अहिलेसम्म, हामी लकी होला। तर हाम्रो हेल्थ केयर सिस्टम कोल्याप्सै भइसकेको पनि छैन, हामी धानिरहेछौँ भनेपछि हामी कहाँ त्यो प्रोसेस अहिले मिलिरहेको छैन। अब चाहिँ यदि अब हामीले अलिकति ऱ्याम्प अप गरेन भने जस्तो यो एउटा चाहिँ मलाई एकदम मन नपरेको कुरा चाहिँ जस्तो पब्लिक हस्पिटल प्राइभेट हस्पिटलको जुन किसिमको एउटा इन्टरडिसिप्लिनरी कोलाबोरेसन त्यो चाहिँ छैन क्या। त्यसमा म चाहिँ बोथ पब्लिक र प्राइभेट हस्पिटलहरूको चाहिँ नेटवर्कको क्यापासिटी चाहिँ कमजोर छ, त्यसमा चाहिँ गभर्मेन्टले पहल गर्नु दे। जस्तै त्यसमा चाहिँ के कुरा? जस्तो अहिले बिमा गर्दाखेरि तपाईँले पिसिआर टेस्ट गरेको छ, पिसिआर के अरे बिमा गर भनेर पहिले सबैलाई उचाले, अनि बिमा गरिसकेको मान्छेहरूलाई प्राइभेट पिसिआर मानिँदैन भने अब त्यो भनेपछि चाहिँ होला त्यहाँनिर कतैतिर कसैले चाहिँ गल्ती गर्यो होला या कसैले गलत रिपोर्ट दियो होला या पैसा लिन खोज्यो होला, त्यो त जुनै पनि सिस्टममा हुन्छ नि। सो त्यो कुरा भन्दैमा चाहिँ त्यो गभर्मेन्टले हिजो अथराइज गरेको एजेन्सीले आज चाहिँ त्यो कुरालाई गभर्मेन्टले इन्डोर्स नगर्नु भने त गभर्मेन्ट कमजोर हो, त्यो चाहिँ हुनु हुँदैन होइन। त्यो कुरामा चाहिँ अब आई थिङ्क देयर इज लट अफ यस्तो खालको सानो माइक्रो इस्युजहरूले गर्दाखेरि ठुलो इम्प्याक्ट हुन्छ कन्फिडेन्समा सोसाइटीमा। सो देयर इज लट अफ थिङ द्याट इज नट राइट भनेको हेल्थ केयर सिस्टम ओभरवेल्म हुन त बाँकी नै छ, तर हुन्छ। म के भन्छु भने अबको 15 दिनभित्रमा तपाईँको हाम्रो काठमाडौँ स्पेसलीमा चाहिँ इट विल गो अन अ क्राइसिस, इट विल गो अन अ क्राइसिस, इट इज बाउन्ड टु ह्यापन, इट इज नर्मल, वी सुड बी प्रिपेयर्ड, द्याट्स हाउ इट इज। र त्यो भनेको चाहिँ त्यतिखेर हाम्रो गभर्मेन्टले के गर्यो भन्ने चाहिँ क्वेसन सोध्न जायज हुन्छ, किनभने कि त त्यो कम्प्लिटली कोल्याप्स हुन्छ कि त हामी यसबाट उम्किन्छौँ। जस्तै यो रेस्ट्रिक्सन चाहिँ अब भनौँ न 6 मन्थ भइसक्यो अनि बिचमा अब 4 महिना त लकडाउनै गरियो होइन, त्यतिखेर इकोनोमिक एक्टिभिटिजहरू कम्प्लिटली हाम्रो सटडाउनै भयो, अहिले पनि कम्प्लिटली रिज्युम भएको छैन, अहिले पनि एक खालको रेस्ट्रिक्सन छँदैछ। अब सधैँभरि यसरी चल्दैन, मान्छेले पनि मुभ गर्नुपर्छ, त्यो देखि नै रहेछौँ हामीले। त्यो एउटा हुन्छ नि विद्रोह बाहिर पनि प्लस अब नेपालमा पनि त्यो वान अ द अदर वे देखिन थालिसकेको छ। सो वाट डु यु थिङ्क अब वी हेभ टु लिभ विथ कोभिड भनेर अहिले भन्न हामीले सुरु गरिसकेका छौँ। एउटा सर्टेन अगाडि 2 महिना अगाडिसम्म चाहिँ होइन यो ठिक हुन्छ होला भन्ने खालको एउटा थियो, तर होइन यो ठिक हुँदैन कि भन्ने जस्तो क्वेसन आइसक्यो। सो वाट डु यु थिङ्क अब हामीले इकोनोमिक एक्टिभिटिज हाम्रो डेली एक्टिभिटिजलाई पनि रिज्युम गर्ने पहिला जस्तै र हुन्छ नि यो न्यू नर्मलमा चाहिँ कसरी जान सकिन्छ होला त फ्रम अ हेल्थ पर्सपेक्टिभ?
see, if you ask me frankly, I don't know. Okay, मान्छे नाइभ हुन्छ यदि उसले चाहिँ मलाई थाहा छ भने तीनटा कुराले डिटरमाइन गर्छ यो सबै कुरा. Okay, first thing is economic slowdown, या lockdown, या no activity versus what kind of activity. मेरो भनाइ के भनेदेखि there is no one answer. Right, no one's answer. The right is like when your system is still functional, that you can check in. A pregnant lady can go in a hospital and deliver. The kids can go and check in with the doctors. It's not overcrowded. I think you're doing right decision. You know, think about a hospital which is overcrowded. जहाँ तपाईले अस्पतालमा जाँदाखेरि चाहिँ सबै कोभिड र छ्यासमिस भइरहेछ भने हैन, a pregnant lady walking to it. How does it look? There is like no choice which is clearer path, which is mixed path. I think we're good on that so far. True, होइन त? अब यो कुरालाई हामीले उचाले गर्यौं, भोलि हामीले किराना दोकान खोल्यौं, यो खोल्यौं, उ खोल्यौं. मेरो घरको जहाँ बिजनेस हुन्छ त्यहाँ तपाईको एक्सचेन्ज हुन्छ. बिजनेस बाहेक एक्सचेन्ज हुने ठाउँ भनेको स्कुल्स, इभेन्ट्स, हैन, इन्टरटेनमेन्ट र ट्राभल. यो चारवटा कुरा भनेको तपाईको सोशल एक्टिभिटी हो, एजुकेसन हो, हेल्थ केयर, हैन. यो बाहेक के हो त? सबै बाँकी बिजनेस हो नि, म्यानुफ्याक्चरिङ, सप्लाई चेन, ट्रेडिङ. तपाईले आज हेर्नुभयो भने हटस्पट घर बाहेकको कुरामा सबै बिजनेस. मेरो घरको वरिपरि अहिले किराना दोकान भनेर नखोलोस्. दुध कसरी ल्याउनुहुन्छ? खोल्यो बिरामी सर्छ. नखोलौँ भात खानलाई छैन, डेरा भाडा तिर्नु छैन. खोलौँ सर्छ. सरे सर्छ भनेर गरे के. तर सरे सर्छ भनेर उनीहरूले अत्यावश्यकको लागि गरे हो के. इन्टरटेनमेन्टको लागि त गर्न पाइएन नि, हैन. सो हामीले के चाहिँ बुझ्नु पर्यो भनेदेखि जुन किसिमको हाम्रो रिलेसन छ क्वेसन र एन्सरमा, कि त एन्सर भनेर प्रुभ गर्न सक्नु पर्यो, होइन भने क्वेसन सोद्धाखेरि सोच्नु पर्यो के. क्वेसन मात्रै ठडाएर भएन, यो भएन, उ भएन भने मैले भने मेरो लागि प्रेग्नेन्ट लेडी गेटिङ अ सर्भिस फर अ डेलिभरी इज इम्पोर्टेन्ट. ट्रु. We should be understanding, right? An elderly person going to a hospital for a non-COVID services should be safe. मैले त सोच्ने त्यो, a COVID patient should not be overwhelmed by seeing the crowd. यसको एन्सर के हो त? मैले काउन्टर क्वेसन गरे कि हामीले लकडाउन नगर्यो भने यो त झन् स्थिति भयावह हुन्छ हुँदैन. सो लकडाउन भनेको कुरालाई कसरी गर्ने भन्ने कुरामा सायद अरिथमेटिक 2 + 2 5 हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, हैन. भनेको मतलब त्यो स्ट्रेट एन्सर छैन के. ओके. सो हियर इज द क्वेसन, अन अ क्वेसन दैट यु आस्क, इज लकडाउन राइट? आई से व्हाट काइन्ड अफ लकडाउन विल बी राइट? हु हैज आन्सर? For me, if it is not overcrowding healthcare, if it is still safer for a pregnant lady to be delivered, if it is good for the elderly people to have a non-COVID services in hospital, I think we're doing good. Whatever the process might be, whatever the loss is. किनभने healthcare overwhelm हुने बित्तिकै तपाईको यो सबै यो कोभिड भनेकै हेल्थकेयर सँग रिलेटेड हो के. छताछुल्ला हुन्छ, डाक्टरको घरमा जान्छ, नर्सको घरमा जान्छ, बिरामी हुन्छन्, भयावह हुन्छ. कसले हेर्ने हामीले? हामी जे कुराबाट चाहिँ हामीले अब अहिले त प्राइमरी फोकस थियो नि त. जस्तो डिजास्टर भयो, आगो लाग्यो, डढेलो भयो, जस्तो अमेरिका क्यालिफोर्नियामा डढेलो लागिरहेछ, त्यसको कन्टिन्जेन्सी प्लान आफ्नो छ. भुइँचालो आउँदाखेरि कन्टिन्जेन्सी प्लान आएको छ. त यसको क्राइसिस भनेको हेल्थकेयरसँगको जुन एउटा प्राइमरी फोकस छ त्यसलाई बचाएर राख्नु पर्यो कि हामीले. यो सबै कुरा हामीले त्यसको लागि गरेर हो. Okay, it's a philosophical. तर it is not straight answer. यो एन्सर तपाईले सुन्नै भएको छैन. जस्तै यो आजभोलि यो हुन्छ नि, यो धेरै भयो भनेर पनि होला सायद यो कोभिड भनेकै पनि होइन भन्ने खालको एउटा माइन्डसेट, थट प्रोसेस डेभलप भइरहेछ मान्छे. प्रोपोगेन्डा हो त्यो. You haven't seen the families which is disaster. Like पुरै परिवारलाई छ, बुढा बुढीबाट सुरु हुन्छ अनि यङसम्म जान्छ, अनि सबै अस्पताल गएर बस्ने. कति लाग्छ? कुन अस्पताल गएर बस्ने? मेरो भनाइ के हो भने नो इट्स ट्रु.
कसैले पनि त्यो कुरा भन्छ भनेदेखि त्यो चाहिँ एकदमै त्यो गलत हो र कसलाई यसले चाहिँ ढलाउँछ भन्ने कुरा पनि प्रिडिक्टेबल छैन सो यु हेभ टु बी सिरियस इट्स नट द्याट इजी एन्ड इट्स फ्रम द डक्टर्स आइ एम म्यानेजिङ लाइक 5, 7, 10 केसेस अहिले लाइक कोही घरमा छन् कसैलाई ट्रान्सफर गरे आज बिहान मात्र एकजनालाई चाहिँ 80 वर्षको बाजेलाई चाहिँ हामीले अस्पताल पुर्यायौँ सो आई टेक डिसिजन्स राइट एन्ड इट्स नट द्याट इट इज जोक कसैले भन्छ भने त्यो चाहिँ एकदमै झन् रिसोर्स कम भएको मान्छे त झन् सेन्सिटिभ हुनु पर्यो जोसँग चाहिँ आम्दानी कम छ रोजीरोटी कम छ कसरी हामीले कसरी सपोर्ट गर्न सक्छौँ हामी लाइक इट्स क्रेजी लाइक हुन्छ नि कसरी एन्सर एउटा हुन्छ तर हाम्रो लागि इम्पोर्टेन्ट कुरा के हो भने कसै गरी जसरी हुन्छ हामीले हेल्थ केयरलाई चाहिँ बचाएर राख्नु पर्यो भने क्या किनभने त्यो त अल्टिमेट फल ब्याक हो नि त इभन अरू पेसेन्टहरूको लागि तपाईँको लागि आज इन्सुरेन्स ठुलो होइन तपाईँको लागि आज इकोनोमिक प्रोसेसेस थियो हस्पिटलहरूमा चाहिँ ओभर क्राउडेड हुनु भएन बेड हुनु पर्यो ओके सो अब हामी थोरै अर्को सेगमेन्टतिर जाउँ दिस इज अब अलिकति हामीले सिरियस कुराहरू गऱ्यौँ यो कन्टेम्पोरेरी कन्टेक्स्टमा होइन अब थोरै तपाईँको बारेमा यो चाहिँ कस्तो भन्दाखेरि टु द पोइन्ट एन्सर हुन्छ 1 to 3 सेन्टेन्समा ओके सो वान भेरी इम्पोर्टेन्ट लेसन यु लर्न्ड इन दिस 6 months एन्ड वाइ यु फेल द्याट I feel like if you have enough knowledge and if you are up to date about the situation, you can also solve the problem. Okay. And be it individual or group. But you have to have a clearer picture, what you're trying to do. So me, I'm like, I stand as an, I would say, we delivered. And the end result is delivery. So it is possible to help people. I mean, it's not like you don't really, you in 6 months I said like I delivered quite a bit. Just initiation liyo bhani. Yeah, quite a bit. Yeah. It's not been a single day where I felt like I'm useless. Okay. I'm either overworked or I'm busy or I'm like, it's good. As a human. Right. So kind of elle alikati हुन्छ नि आई थिङ्क त्यो कुरा चाहिँ फिल गराएको छ कि लाइफ इज सर्ट जस्तो खालको एउटा फिलिङ पनि गराए जस्तो लाग्छ कि यसले लाइक भोलि के हुन्छ थाहा छैन अनप्रेडिक्टेबल Yeah, I mean, in a way, I do live like that. My philosophy is every day is a new day. Okay. And I don't stick with that. I do have a plans like long term, short term, mid term, but every day is new. Because if I don't really accept like this day is gonna be unique, or there will be a unique opportunity and I'm not open about that, it will be very, it's not me. Okay. जस्तै अर्को चाहिँ तपाईँ चाहिँ एउटा सोशल एन्टरप्रेन्योर सो हाउ हार्ड इज मेकिङ प्रफिट वाइल बिङ सोशली रेस्पोन्सिबल एन्टरप्रेन्योर Social entrepreneurship भने चाहिँ it's like basically you very focus, you enjoy impacts, like you create that, employment, job, inclusion, disruption, impact नै हो, and then re-engineering, social engineering. I mean, I can tell like so many jargons associated with social enterprise. Fundamentally profiteering र social enterprise model मा demarcation भन्ने कुरा हुँदैन. खास business with the profit is always a business. Even a service which delivers like मेरो हजाम 50 रुपैयाँ लेला 100 रुपैयाँ लेला कपाल काट्छ उसले प्रफिट बनाउँछ त्यो सर्भिस दिनुपर्छ डक्टर कन्सल्टेसन्स 150 रुपैयाँ 500 रुपैयाँ जे लिन्छ द्याट्स अ बिजनेस युनिट इकोनोमिक्समा त्यो बिजनेसै हो हैन तर जुन किसिमले हामीले इन्टरप्रेट गर्छौं त्यो सोशल एन्टरप्राइजलाई इट्स अ स्कुल अफ थट राइट what I am is I'm trying to be a good human. I mean, I make profit, it's good for my family, like I can bring food in the table, and I'm thinking like how can I be more better human, right? Create new opportunities. So what I've learned, education, knowledge, training, skill set, experience, यो सबै लगेर next level भइरहेको के. So त्यो जुन social entrepreneurship पनि त्यो cumulative impacts हुन्छ के.
सो सोसल एन्टरप्रेन्योरसिपमा इम्प्याक्ट इज भेरी इम्पोर्टेन्ट अनि ह्युमन सेन्ट्रिसिटी इज इम्पोर्टेन्ट पिपुल प्रफिट भन्छ नि सो त्यो कुरा चाहिँ कस्तो भने प्रफिट मात्रै भएर भएन पिपुल पनि चाहिन्छ कि प्रफिटको लागि सो पिपुल भएन भने त प्रफिट कसरी हुन्छ होइन पिपुलको ख्याल गर्दै या सेन्टिमेन्ट मात्रै होइन कि पिपुलको लाइक पिपुलले बाई गर्ने हो नि त कसको सर्भिस बाई गर्छ सो पिपुलको वेलबिङ पिपुलको सर्भिसेस पिपुलको अनि त्यहाँबाट लिएपछि यता दिने यताबाट लिएपछि यता दिने त्यो किसिमको इन अ वे इट्स लाइक युआर डुइङ योर ओन म्याथ होइन सो यु सेयर द प्रफिट you create new opportunities. Like for me in my office, I mean, regardless of what situation of I think hijo थियो spinal cord injury day ho. Do I feel I played some role? We have spinal injured people working in our call center. Right? Not for now. She's a mother of 2. Right? So wheelchair मै आउँछ आज पनि फोन गरे भने फोन उठाउने उनी हो So inclusion ko kurama. So we don't only make profit. We also think always, like as a social entrepreneur, how we can create impacts. Like usko life ma hamro engagement ke ho. Ule dinu paryo like kehi na kehi value ta chahiyo haina. Tara we are also happy to have that kind of romantic like engagement with impact side. Like uhaharulai inclusive bhayo, they can come in office, they feel they are home. And it's like a lot of things, right? So there's stories and impacts, and so social entrepreneurship is more human. Like you connected with humans, lives, economics, society. So you sabai kuraharu ko mix ho. I mean, I defined myself as a social entrepreneur when I read about Mohammad Yunus, right? Okay. So my definition is based on those kind of inspirations. Okay. So say but it is not confined to that bookish definition of social entrepreneurship. Okay. So say there is no distinction between social entrepreneurship and entrepreneurship. Include गर्दै लाने भन्ने खालको एउटा कुरा. सो तपाईले अब सोशल इश्यूजहरु पनि धेरै रेज गरिरहनु भएको हुन्छ तपाईको सोशल मिडियामा एकदमै एक्टिभ हुनुहुन्छ एन्ड देन इनिशिएसन्सहरु पनि तपाईले एकदम छिटो लिइरहनु भएको हुन्छ हैन बट देन हुन्छ नि कहिलेकाहीँ नेपालमा तपाई अब बाहिर पढेर पनि आउनु भएको अनि यहाँ आएर एउटा फरक खालको अर्गनाइजेसन स्टार्ट गर्नुभयो कहिले चाहिँ हुन्छ नि म बाहिर म भएको भएदेखि मेबी बेटर लाइफस्टाइल हुन्थ्यो कि भन्ने खालको फिलिङ कहिले आएको छ यो बीचमा यो 11 वर्षमा छैन एउटा नेपाली गाना छ नि मलाई अमेरिका नि यही के पनि यही भन्ने गाना जस्तो सो हैन आई हैव बीन अराउन्ड द वर्ल्ड and I have seen best of the world and this is best of the world for me हैन मेरो आइडेन्टिटी मेरो पहिचान मेरो परिवार मेरो समाज I like I need to give it back किनभने एज अ ह्युमन त्यो किसिमको सोशल कन्टेक्स्ट भने चाहिँ कस्तो भने ल्याङ्ग्वेज यो सबै फेनोटाइप हो क्या एट द एन्ड अफ द डे वी अल ह्युमन्स आर सेम क्या बी इट इन न्युयोर्क बी इट इन मस्को बी इट हियर बी इट इन पाकिस्तान दिल्ली वेयर एभर इट इज आई बिन टु अल दिस प्लेसेस लिभ देयर ह्युमन्स आर सेम होइन द स्टेट द ब्रान्ड द ल्याङ्ग्वेज द कल्चर माइट बी लिटल डिफरेन्ट बट यु क्यान एडप्ट अदरवाइज यहाँ पढेको डाक्टरले अमेरिकामा कसरी काम गर्छ अथवा अमेरिकाको डाक्टरले यहाँ कसरी काम गर्छ या यहाँको मान्छे अफ्रिकामा गएर कसरी काम गर्छ या अफ्रिकाको मान्छे यहाँ कसरी फुटबल खेल्छ भनेपछि संसार फ्ल्याट छ फर ह्युमन्स अपर्च्युनिटी माइट बी डिफरेन्ट तर हाउ यु इन्टरप्रेट द्याट इज योर माइन्ड सेट के भनेपछि सेटिस्फाइड हुनुहुन्छ Oh yeah, absolutely. Absolutely. Yeah. Okay. So जस्तै अब तपाईको भेन्चरको बारेमा कुरा गर्नु पर्दा चाहिँ 2009 मा एस्टाब्लिश भयो अनि यो कन्सेप्ट एकदमै नयाँ थियो त्यतिखेर यो होम बेस्ड हेल्थ केयरको कन्सेप्ट चाहिँ सो 11 इयर्समा यो कतिको ग्रो भएको छ एज इन हुन्छ नि मान्छेले कसरी रेस्पोन्स गरिरहेछ यसलाई अब यसलाई सोशल एन्टरप्राइज एंगलबाट हेर्यो भने यो एकदमै सक्सेसफुल भयो ओके बट एज एन एन्टरप्रेन्योर हेर्नु भयो भने एकदमै फेलियर भयो ओके एन्टरप्रेन्योर कि मैले कन्ट्रोल गरेर त्यो बिजनेसलाई आफूले म्यानेज गरेर लेभरेज गर्दै लगेर वान अफ द लार्जेस्ट सर्भिस प्रोभाइडर भएको भए दो वी आर लार्जेस्ट सर्भिस प्रोभाइडर बट द नम्बर इज भेरी भेरी मिनिस्क्युल मेबी इट्स अ नेचर अफ हेल्थ केयर इट्स भेरी डिमान्डिङ जस्तै कति छ तपाईहरुको यो अहिले
नम्बर अफ क्लाइन्ट्सको भनौँ अथवा कसरी अब मेबी वी हेभ लाइक 150 clients ओके on and off plus I think like we could have gone better तर म के देख्छु भनेदेखि त्यो नम्बर चाहिँ हामीले मल्टिप्लायर चाहिँ हामीसँग सिकेर गएर खोलेको कम्पनीजहरूको नम्बरलाई पनि एड गर्ने हो भने किनभने हामीसँग स्कुलिङ भएको नि त सो त्यो इम्प्याक्टलाई मेजर गर्ने हो भने आजको दिनमा 5000 मान्छेले काम गरिरहेको छ त्यो मार्केटमा जुन कुरालाई मैले पर्सनली ओपन गरेँ मार्केटको सो त्यो मार्केट चाहिँ आजको दिनमा 5000 इम्प्लोइमेन्ट क्रिएट गर्ने हो भने अबको 10 वर्षमा त्यसले 50 देखि 1 लाख मान्छेलाई जब दिन्छ सो इन्फर्मल सेक्टरलाई फर्मलाइज गर्नेमा आई थिङ्क वी काइन्ड अफ हेभ अ भेरी माइलस्टोन कन्ट्रिब्युसन सो म चाहिँ हेल्थ एट होमलाई हेर्दाखेरि हेल्थ एट होम एज अ मुभमेन्ट हेर्न पर्छ कि भन्ने पनि हुन्छ क्या किनभने त्योभन्दा अगाडि साउथ एसियामा पनि थिएन साउथ एसियामा आज कोभिडमा सेन्ट्रिसिटी भएर काम गर्ने कम्पनीजहरू ले एक्सेप्सनल सपोर्ट गभर्मेन्टले गरेको छ हामी पनि गरेर हामी लाइक होम आइसोलेसन्सहरूमा छौँ अब हामी म्यानेजिङ 10 केसेस पर्सनली सो वी आर लेभरेजिङ द्याट होल सिस्टम राइट आज होम आइसोलेसनको अथवा घरमा स्वास्थ्य सेवाको कुरालाई सबैले वाउ भनेर नाइस होइन सो द्याट्स काइन्ड अफ अ ब्रिदर होइन आजको दिनमा तर त्यो कुरा चाहिँ कस्तो भने अब आई न्यू इट इट्स नेभर बिन माई प्रायोरिटी टु इन्डोर्स हस्पिटल्स इन्भाइरोमेन्ट एज अ सेफ it is important to do surgeries, trauma, emergency, critical care. Important. So there are a lot of things that is unnecessary. So त्यो कुरामा चाहिँ अब I don't have to prove it. So it's late. I mean I don't want to say this, but COVID had it been 5 years back, today we would be personally I would be in a very different shape. सो यसलाई कम्पेयर यो वर्ल्ड चलायो मान्छ क्या यसलाई चाहिँ यही कन्टेक्स्टमा यसरी नै हेर्नु मिल्दैन वी डोन्ट नो बट आवर इम्प्याक्ट एज अ आइडिया इन दिस कन्टेक्स्ट इन दिस कन्ट्री इन साउथ एसिया होम हेल्थ केयर प्रोभाइडिङ प्लेटफर्म या कम्युनिटी काठमाडौँभरि या पोखरामा हाम्रो सर्भिस छ या अरू ठाउँमा त्यो कन्टेक्स्टमा हामीले चाहिँ सोसाइटीलाई त्यो एउटा ब्रिदर चाहिँ दिएको छ ओके तपाईसँग यो सर्भिस छैन भन्न पाउनु भएन क्या जस्तै अब तपाईँहरूको कता काठमाडौँमा मात्र बेस छैन तपाईँहरू बाहिर पनि बेस हुनुहुन्छ सो कहाँ छ पोखरामा अहिले भर्खर हेर्दै थिएँ आई मिन लाइक वी आर टर्निङ 2 years ओके होइन स्मुथ अपरेसन छ टिम छ डाक्टर साहबहरू हुनुहुन्छ भर्खरै पूर्वको पनि कुरा आएको छ सिरियस नोटमा बिचमा चितवनमा पनि थियो सो बेला बेलामा अब अरू सहरबाट नै आउँछ तर हामी चाहिँ दिल्लीमा हाम्रो एक बेलामा चाहिँ अलिकति एक्जिस्टेन्स थियो हामी इन्डोनेसियासम्म पनि हामीले चाहिँ खोलेकै हो इन्डोनेसियामा पनि सो या आई मिन लाइक मतलब अहिले चाहिँ अहिले अब छैन अब त्यहाँनिर कस्तो भने फार अब हामीलाई पनि आउँदैन कोही साथीहरूले चाहिँ खोल्छु भनेर इनिसिएसन लिए अब यो एकदम इट्स भेरी डिफिकल्ट फिल्ड सो दे ट्राई दे ओपन एन्ड देन अब इट्स इन अ वे डिफङ्क्ट होइन तर अब बिजनेस लाइक दिस बट आई अलवेज गिभ आइडिया ओन्ली आई डोन्ट ओन इट लाइक उनीहरूको बिजनेसेस कसरी चलाउँछ हेल्थ एट होम वाज देयर होइन सो इट क्रस द ओसन भनौँ न इन अ वे बट देन या बट आई एम प्राउड अबाउट दिस इज नेपाली आइडिया एन्ड वी आर अलवेज इभल्भिङ I mean, there's like it's gonna be what we did for 10 years in health at home with pre-COVID. What we will do in post-COVID is gonna be different chapter. Okay. That is 100%. So post-COVID मा health at home को framework change हुन्छ र त्यो चाहिँ unpredictable छ. Okay. And I'm excited. And I'm excited. Okay. You know, I'm त्यो कस्तो नि entrepreneurial झिल होला हैन. Like I say like okay, it's not going to be same. So especially people who copy. Especially people who wants to say I mean it's also duty for me to try to make it right. हैन. तर what it will be I don't know. ओके जस्तै तपाईँहरूले यो इन्भेस्टमेन्ट पनि रेज गर्नुभएको छ भर्खरै बिजनेस अक्सिजनबाट चाहिँ सो कसरी युटिलाइज गरिरहनु भएको छ इन्भेस्टमेन्ट के छ इन्भेस्टमेन्ट प्लेज भएको छ आएको छ कि छैन के छ केही आएको छ ओके सपोर्ट छ वी आर इन कन्स्टेन्ट टच वी आर वर्किङ अराउन्ड इट अब लकडाउन सुरु भयो
I think I was lucky that it started that way. अनि त्यो 2 महिना 3 महिना मेरो साथीले विदेशमा he rose around $2 million. Okay. And he invested all the money. And then the country went on lockdown. And he's very technology driven, travel industry related. So त्यो पीडा हो क्या. So I rose money and I still have money. Okay. And post COVID ko लागि it might be a good help. Okay. Right? Post COVID नभनौँ तर new normal like it might be a very different thing. So we have not used our resources. I'm also weighing on what model of business we should adapt to. Okay. And it will definitely have a 2 or 3 understanding. Technology heavy हुन्छ. Technology driven हुन्छ र COVID centricity हुन्छ. हामी COVID मै काम गर्छौँ. Health at Home will be like COVID company for next 2 years. Next 2 years. Yeah. Okay. जस्तै 11 years भयो है. It's kind of हुन्छ नि एउटा इनोभेटिभली स्टार्ट गर्नुभयो, अरूभन्दा फरक किसिमले स्टार्ट गर्नुभयो. मार्केट एकदमै नयाँ थियो. 11 years in the market is like a big achievement, हैन? Yeah. So what do you think are the 3 critical factors to sustain in the market as an innovative company? You should have a simple के भनेको मतलब बिजनेस जहिले पनि उकालोमै हुन्छ भन्ने हुन्न. There will be a downfall, there will be a crisis. तर आफ्नो डोमेनको अन्डरस्ट्यान्डिङ एउटा चाहिँ क्लियर हुनुपर्छ. लाइक तपाईलाई त्यो बारेमा थाहा चाहिँ छैन. जस्तो आज कोभिड भयो, I'm in a steering side of my business and I'm taking my business to complete COVID के. That's where the work is happening. हैन? अब बिजनेस कस्तो हुन्छ I don't know. तर I know certain domain मेरो एक्सपर्टिज भएकोले कन्फिडेन्स या एउटा चाहिँ मेरो त्यो पेसासँगको लगावले गर्दाखेरि म त्यतातिर गर्न सक्छु. मैले गर्नुपर्छ. म डाक्टर हो नि त. तपाईले मलाई भोलि चाहिँ फोन गर्नुभयो भने मैले त डाक्टर विशालको हैसियतले कुरा गर्ला नि त. सो जुन चाहिँ एउटा मेरो हैसियत छ या नलेज छ या ट्रेनिङ छ एउटा चाहिँ त्यो मेरो फाउन्डेसन भयो हैन. त्यसपछि हामीले गर्नुपर्ने कुराहरू चाहिँ सिम्पल भर्जनमा भयो भने पर्सिस्टेन्स चाहिँ एकदम इम्पोर्टेन्ट छ. जस्तो एभ्री डे इज अ न्यू डे. Every day you have to work. Every day you have to wake up and go and do certain things, right? त्यो चाहिँ कमिटमेन्ट चाहिँ is very expensive. हैन? किनकि thick or thin you have to do your job. हैन? तपाईले त त्यो गर्नै पर्छ. तपाई डिमोटिभेट होला, मान्छेले गाली गर्ला, तपाईसँग रिस आउला या तपाईलाई रिस उठ्ला, but still you go black face, red face, yellow face. You have to be in work. So त्यो किसिमको रिपर्टुअरले चाहिँ तपाईको चाहिँ एउटा प्र्याक्टिस बनाउँछ. सो त्यसले गर्दाखेरि हामीले सक्सेसफुल भयौँ भएनौँ. 1 दशक कटाउनु भनेको एउटै एन्टरप्राइजमा एउटै ब्रान्डमा त्यसैले दाल भात खुवाउनु, बच्चाको स्कुल पढाउनु इज अ बिग थिङ. आई एग्री. र त्यो नै मलाई थाहा थियो कि लाइक इफ आई एक्जिस्ट हैन, द्याट विल बी द बिगेस्ट थिङ. राइट? एक्जिस्ट पहिले त हुनु पर्यो हैन. त्यसपछि अब अरू कुराहरू छ. अब जस्तो अलाइनमेन्ट, स्केल, बिजनेस मोडल, यो त्यो एडाप्टेसन. आजको दिनमा हिजोको बिजनेस मोडललाई म हाँकेर गर्छु भने इट्स अ रेसिपी फर डिजास्टर. ओके. जस्तै इन्भेस्टमेन्ट पनि एउटा कुरा चाहिँ, जस्तै इन्भेस्टमेन्ट पनि तपाईहरुले अलिकति ढिलै रेज गर्नुभयो है. त्यो के हो, त्यो कारण चाहिँ के हो? तपाईले हैन, म डाक्टर हो के खास हैन. म अहिले पनि इनहेरेन्ट डाक्टर नै हो हैन, सोशल एन्टरप्रेन्योर हो. त्यसपछि म बिजनेस बुझ्छु. म अहिले पनि धेरै कुराहरू मलाई एक्सेल चलाउन आउँदैन राम्रोसँग या मलाई अरू कुराहरू आउँदैन, म बुझ्दिन. र म एकदम एडमेन्ट छु. म भ्याल्यु ओरिएन्टेड कुरा मात्रै गर्छु. मोनेटरी क्याश फ्लो म्यानेजमेन्ट इज सेकेन्डरी टु मी. ओके. I'm waiting for such person or a institution who can help me on that. Okay. जस्तो BO2 हो हैन. तर त्यो पनि अहिले त्यो लेभरेज भएको छैन के. सो फाइनान्शियल काम मैले गरेर बसेँ भने मैले यो हेल्थ केयरको इनोभेसन, डिस्रप्सन त्यो गर्न सक्दिनँ नि त. सो मैले त्यो कुरामा अलिकति फोकस नगर्दाखेरि यो इन्भेस्टमेन्ट्सको साइडमा चाहिँ अलि ल्यागिङ भएको. 1 नम्बर. म फन्डामेन्टली आइ एम नट स्किल्ड अन द्याट हैन. र मैले त्यो हेल्प पाइनँ. मैले बारम्बार त्यसमा धोका पाएको छु. जसलाई चाहिँ मैले मान्छेहरू राखेको छ उनीहरूले नै सर्टन लेभलको चाहिँ डिसिप्लिनको कुरा, इरेगुलरिटी या स्लो डाउन या नन पर्फर्मिङ. सो यो कुराहरूमा चाहिँ अब प्रोफेसनली अब पार्टनर भएको भए हुन्थ्यो कि भन्ने कुरा नै
अब चाहिँ पार्टनर छ सो आइम लाइक कम्फर्ट अब चाहिँ मलाई त्यति टाढो टेन्सन छैन मैले इन्टरभ्यू लियो भने आई क्यान कल समवन टु टेक अप इन्टरभ्यू सो यस्टरडे वाज डिफरेन्ट टुमोरो लुक्स बेटर होइन तर अब आई हेभ लर्न अ लट लाइक मैले चाहिँ पहिला सुरु त आफ्नो पेसा सँगसँगै अर्को काम पनि सिक्नु पर्यो होइन बिजनेस ब्रेकडाउन रिटर्न इन्भेस्टमेन्ट दिस लट अफ लर्निङ सो आई थिङ्क 5 वर्ष चाहिँ मैले त्यो सिक्न बिताएँ त्यसपछि 5 वर्ष चाहिँ मलाई चाहिँ अरूलाई कन्भिन्स गर्न लाग्यो Okay, thank you so much, sir, for being with You're us. welcome. It was really insightful talk. Thank you, sir. Yes, thank you. Thank you for watching us. हाम्रो इन्टरभ्यू कस्तो लाग्यो तल कमेन्ट गर्नु होला कमेन्ट बक्समा मन पर्यो भने सब्स्क्राइब गर्नु होला आशा टाइम्सलाई थ्याङ्क यू फर वाचिङ अस अगेन टेक केयर नमस्ते